हजुरहरू सबैजनालाई म नयाँ सालमा एउटा कविताद्वारा आशिषित बनाउन म चाहन्छु। आशा छ यो कविता पनि हजुरहरूलाई मन पर्नेछ। 12 महिना 365 दिन थाहा नपाई गइसकेछ। 12 महिना 365 दिन थाहा नपाई गइसकेछ। उमेर पनि 1 साल ठुलो, वनपाखा उकाली ओह्राली झर्दै भइसकेछ। उमेर पनि 1 साल ठुलो, वनपाखा उकाली ओह्राली झर्दै भइसकेछ। कहिले बिमारीको सङ्घर्षमा, कहिले रुपैयाँ पैसाको सङ्घर्षमा, कहिले मनमुटावको सङ्घर्षमा, कहिले पढाइ र नोकरीको सङ्घर्षमा बिताइयो 2021 साल। कहिले बिमारीको सङ्घर्षमा, कहिले रुपैयाँ पैसाको सङ्घर्षमा, कहिले मनमुटावको सङ्घर्षमा, कहिले पढाइ र नोकरीको सङ्घर्षमा बिताइयो 2021 साल। 2022 मा सबैको हाँसो र खुसी, आनन्द र शान्ति, आशिषको झरी परोस्। 2021 को जस्तो नहोस् हाम्रो हाल। 2022 मा सबैको हाँसो र खुसी, आनन्द र शान्ति, आशिषको झरी परोस्। 2021 को जस्तो नहोस् हाम्रो हाल। नयाँ सालमा हाम्रो परिवारमा र जीवनमा परमेश्वरको हात होस्। नयाँ सालमा हाम्रो परिवारमा र जीवनमा परमेश्वरको हात होस्। परिश्रम गर्ने मन, इमान्दार र धार्मिकता साथ होस्। परिश्रम गर्ने मन, इमान्दार र धार्मिकता साथ होस्। घाम र पानीदेखि बस्नुलाई चाहिन्छ छाता, त्यस्तै तपाईँ अरूको निम्ति बनिदिनु। घाम र पानीदेखि बस्नुलाई चाहिन्छ छाता, त्यस्तै तपाईँ अरूको निम्ति बनिदिनु। अरूको खराब कुरा त हजारौँले गर्छन्, तपाईँ अरूको असल कुरा भनिदिनु। अरूको खराब कुरा त हजारौँले गर्छन्, तपाईँ अरूको असल कुरा भनिदिनु। बुवा आमा र धार्मिक मानिसको आशीर्वादले तपाईँको जीवनमा प्रकाश नै प्रकाश होस्। बुवा आमा र धार्मिक मानिसको आशीर्वादले तपाईँको जीवनमा प्रकाश नै प्रकाश होस्। अरूको भलाइ गर्नुलाई कहिल्यै पनि कम नहोस् तपाईँको जोस। अरूको भलाइ गर्नुलाई कहिल्यै पनि कम नहोस् तपाईँको जोस। झुसली किरा पनि सुन्दर पुतली बनेर उठ्नु सक्छ भने हामी त परमेश्वरको स्वरूपमा बनिएको बहुमूल्य नानी हो। झुसली किरा पनि सुन्दर पुतली बनेर उठ्नु सक्छ भने हामी त परमेश्वरको स्वरूपमा बनिएको बहुमूल्य नानी हो। आए पनि नयाँ साल उस्तै छ, गए पनि मेरो जीवन उस्तै छ नभनौँ। सुधार्नु पर्ने हामीले आफ्नो बोली वचन र बानी हो। आए पनि नयाँ साल उस्तै छ, गए पनि मेरो जीवन उस्तै छ नभनौँ। सुधार्नु पर्ने हामीले आफ्नो बोली वचन र बानी हो। बाइबल खोली हेर्दा देख्छौँ हामीले स्वर्गका ज्ञानका खानी। बाइबल खोली हेर्दा देख्छौँ हामीले स्वर्गका ज्ञानका खानी। जतन गरी आफ्नो जीवनमा लगाऊ, जानी जानी राम्रो हुँदै जान्छ आफ्नो बानी। जतन गरी आफ्नो जीवनमा लगाऊ, जानी जानी राम्रो हुँदै जान्छ आफ्नो बानी। घाँस दाउरा काट्नुलाई चाहिन्छ वन, घाँस दाउरा काट्नुलाई चाहिन्छ वन। 2022 मा फुलझै सुन्दर बनाएर राखौँ आफ्नो मन। 2022 मा फुलझै सुन्दर बनाएर राखौँ आफ्नो मन। फर्क फर्क हे नजाऊ, समाऊ ईश्वरको पाऊ, जानुलाई छैन अरू ठाउँ। फर्क फर्क हे जाऊ, समाऊ ईश्वरको पाऊ, जानुलाई छैन अरू ठाउँ। किनकि बाटो सत्य र जीवन म नै हुँ भन्ने छ यीशुको नाउँ। किनकि बाटो सत्य र जीवन म नै हुँ भन्ने छ यीशुको नाउँ। बादल पारीको देश
मा बस्नुलाई छ धार्मिक मानिसलाई ठाउँ। बादल पारीको देशमा बस्नुलाई छ धार्मिक मानिसलाई ठाउँ। यीशुले तयार पारेको बस्नुलाई कति सुन्दर होला त्यो गाउँ। यीशुले तयार पारेको बस्नुलाई कति सुन्दर होला त्यो गाउँ। ईश्वरको अगाडि मान्छे अनुहारले होइन व्यवहारले चिनिन्छ। ईश्वरको अगाडि मान्छे अनुहारले होइन व्यवहारले चिनिन्छ। स्वर्गमा मान्छे सुन्दरताले होइन इमान्दारिताले चिनिन्छ। स्वर्गमा मान्छे सुन्दरताले होइन इमान्दारिताले चिनिन्छ। मान्छे सुनले होइन राम्रो गुणले चिनिन्छ। मान्छे धनले होइन राम्रो मनले चिनिन्छ। मान्छे सुनले होइन राम्रो गुणले चिनिन्छ। मान्छे धनले होइन राम्रो मनले चिनिन्छ। यस्तो व्यक्तिलाई ख्रिस्टको रगतले किनिन्छ। यस्तो व्यक्तिलाई ख्रिस्टको रगतले किनिन्छ। बल र तागतले होइन नम्रता र सहनशीलताले चिनिन्छ। बल र तागतले होइन नम्रता र सहनशीलताले चिनिन्छ। हिमाल